तपाईहरु सबैजनालाई मेरो न्यानो अभिवादन साथै प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। र आज चाहिँ विशेष गरी म यूहन्नाको पुस्तक 8को 31 पद अनुसार जहाँ लेखिएको छ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ, अर्थात् ट्रुथ विल सेट यु फ्री। यसको मतलब तपाईं र मैले सत्य के हो भनेर जान्यौं भने चाहिँ हामीले हाम्रो जीवन एकदमै स्वतन्त्रपूर्वक हामी जिउन सक्छौं। त्यो भन्नुको मतलब चाहिँ जहाँ आनन्द छ, जहाँ शान्ति छ, जहाँ उमङ्ग छ र हाम्रो जीवन चाहिँ एउटा अर्थपूर्ण भएर जाँदछ। तर जबसम्म तपाईं र मैले सत्य के हो भन्ने कुरा थाहा पाउँदैनौं, तबसम्म हाम्रो जीवन अन्धकार, अन्योल अनि अनेक प्रकारको अशान्ति अनि हामी एउटा लक्ष्यविहीन भएर चाहिँ हामी हाम्रो जीवन गुजार्नु पर्ने अवस्था आउँदछ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई बाइबलको वचन यूहन्ना 8को 31ले भन्छ, तिमीहरूले सत्य के हो सो जान्यौ भने चाहिँ तिमीहरूलाई त्यो सत्यले चाहिँ स्वतन्त्र तुल्याउनेछ भनेर भन्दछ। त्यो भएको कारणले गर्दाखेरि हामीले सत्य के हो भनेर बुझ्नु एकदमै नितान्त मानव जीवनको लागि आवश्यक कुरा हो। प्रिय मित्रहरू, यो संसार जस्तो तपाईं र मैले यो आँखाले देखेका छौं, यो कानले सुनेको छ अनि यसलाई हामीले यो शरीरले फिल गरेको छ, यो संसारलाई हामीले झाकेका छौं, यसको वासना, यसको दुर्गन्ध हामीलाई थाहा छ। यो सबै भौतिक कुराहरू हुन्। यो संसारका सबै भौतिक कुराहरू हामी देख्छौं, सुन्छौं, तर हामीले देखेको जस्तो, हामीले सुनेको जस्तो यतिमै मात्र यो संसार सीमित छैन। यो संसार चाहिँ एउटा भौतिक कुरा जो हामी देख्छौं भने अर्को पाटो चाहिँ एउटा आत्मिकी कुरा, हामीले स्पिरिचुअल वर्ल्ड पनि बुझ्न जरुरी छ। धेरै मानिसहरू यो संसारमा जति पनि जन्मेर आउँछ, प्राय मानिसहरूले त यो भौतिक दुनिया र आत्मिक दुनिया यो दुईटाको फरक थाहा नपाइकन यो संसारबाट बिदा भएर जानुहुन्छ। यो चाहिँ एकदमै दुःख, एउटा विडम्बना भन्नुपर्छ। किनकि मानिसहरूले यो आँखाले जे देख्छ, कानले जे सुन्छ, यो कुराहरू भनेको चाहिँ आँखाले देख्ने, कानले सुन्ने भन्ने कुरा चाहिँ भौतिक कुराहरू मात्र हो। यो आँखाले जति पनि, यो तपाईँ र यो मेरो आँखाले जति कुराहरू देख्छ, यसले चाहिँ संसारका सबै भौतिक कुराहरू देख्छ। यो कानले सुन्ने पनि यो भौतिक कुराहरूबाट आएको आवाजहरू सुन्छ। अनि यो शरीरले पनि, यो शरीरले फिल गर्ने कुराहरू भनेको पनि यो संसारको भौतिक कुराबाट आएको चिसो, तातो, यसको तापक्रम यो शरीरले थाहा पाउँदछ। जिब्रोले टेस्ट गर्ने कुराहरू भनेको पनि संसारको भौतिक कुराहरूको टेस्टले थाहा पाउँदछ। हामी सुँगेर चाल पाउने कुराहरू पनि वासना, दुर्गन्ध यो भौतिक कुराहरूबाट आउने कुराहरू हो। अनि मानिसहरू कोही बेला अर्को आत्मिकी दुनिया भन्ने कुरा, आत्मिकी संसार पनि छ है भन्ने कुरा थाहा नपाइकन कोही बेला चाहिँ यो संसारबाट बिदा भएर जाँदछ। त्यो चाहिँ बहुत दुःखको कुरा हो, विडम्बनाको कुरा हो। र मानिस भएर हामी आइसकेपछि हामी आफै पनि एउटा आत्मिकी प्राणी भएको कारणले गर्दाखेरि हामीले यो संसारलाई हामीले देखेको जस्तो, हामीले चाहिँ यो जुन संसार देखेर बुझेको छौँ त्यो भन्दा पनि हामीले चाहिँ आत्मिकी तौरले, आत्मिकी तरिकाबाट यो संसार बुझ्न जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि दुई प्रकारको दुनिया, एउटा चाहिँ सांसारिक दुनिया, भौतिक दुनिया छ, अर्को चाहिँ के छ भन्दाखेरि आत्मिकी दुनिया छ। भौतिक दुनिया भनेको चाहिँ सीमित हो। भौतिक भनेको चाहिँ यो हाम्रो शरीर
भौतिक हो। यसको चाहिँ आयु भनेको 70, 80, धेरैमा 100 वर्ष होला। त्यसपछि भनेको यो भौतिक शरीर भएको कारणले गर्दा यो माटोमा मिल्छ। तर आत्मिक दुनियाँ भनेको जो त्यो हाम्रो आत्मा छ, अहिले म बोल्दैछु तपाईहरुसँग, यो बोल्ने चाहिँ म हो, नवीन हो। तर जो तपाईले मलाई देख्दै हुनुहुन्छ, तपाईले मेरो शरीर देख्दै हुनुहुन्छ होला, मेरो आँखा, मेरो ओठ, नाक, कान, यो अङ्गहरू तपाईले देख्दै हुनुहुन्छ होला। यो भनेको चाहिँ एउटा भौतिक कुरा हो, त्यो चाहिँ म होइन। यो देख्दै गरेको अनुहार चाहिँ नवीनको अनुहार तपाईले देख्नुभयो, तर नवीनलाई चाहिँ तपाईले देख्नको लागिलाई तपाईको आँखाले मलाई देख्दैन, तर तपाईले त्यसलाई चाहिँ महसुस गर्नुपर्छ। तपाईको महसुस गर्नको लागि चाहिँ तपाईले आफ्नो हृदय, आफ्नो आत्मालाई प्रयोग गर्नुपर्छ। अब नवीन कतिको दयालु छ, कतिको प्रेमिलो छ, कतिको घमण्डी छ भन्ने कुरा बुझ्नको लागि चाहिँ तपाईले तपाईको आँखा, तपाईको कानले थाहा पाउँदैन, त्यो चाहिँ तपाईले महसुस गर्नुपर्छ। म कतिको मिलनसार छु भन्ने कुरा चाहिँ तपाईले त्यो महसुस गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईले आत्मालाई प्रयोग गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले सबैभन्दा अगाडि चाहिँ के छ भन्दा सत्य के हो त भन्ने कुरा बुझ्नु बहुत जरुरी छ। त्यसैले जब तपाईले सत्य के हो भन्ने कुरा थाहा पाउनुहुन्छ, तब तपाईको जीवन एकदमै स्वतन्त्र, तपाई केहीको बन्धनमा तपाई आफ्नो जीवन जिउन पर्दैन। त्यसैले आज चाहिँ हामी बाइबलको पुस्तकबाट सत्य के हो त भन्ने कुरा हामी बुझ्ने प्रयास गर्नेछौँ। जब हामी उत्पत्तिको पुस्तकमा जान्छौँ बाइबलमा, त्यहाँनिर चाहिँ सबैभन्दा पहिला आदिमा भनेको सबैभन्दा सुरुमा चाहिँ परमेश्वरले आकाशमण्डल भनेको चाहिँ सबै यो आकाशमा भएका सबै युनिभर्स, त्यहाँ भएका सबै कुराहरू र पृथ्वी सृष्टि गर्नुभयो भनेर परमेश्वरले भन्दछ। सुरुमा चाहिँ परमेश्वरले स्वर्ग र पृथ्वीलाई बनाउनु भयो। त्यस पछाडि हामी के बुझ्छौँ भन्दा त्यति बेला यो चाहिँ करोडौं वर्ष अगाडि मानिसहरूको सृष्टि भएको थिएन। अनि जब स्वर्ग र पृथ्वीको सृष्टि भयो, त्यसपछि चाहिँ परमेश्वरले स्वर्गदूतहरू बनाउनु भयो। अनि त्यो करोडौं वर्ष पुगिसकेपछि अब स्वर्गदूतहरूको त्यहाँनिर के भयो त स्वर्गदूतहरू स्वर्गमा भन्ने कुरा हामी बुझ्न सक्छौँ। जब प्रकाशको पुस्तक 12को 1 देखि 9 पदसम्म हामी पढ्छौँ, त्यहाँनिर चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ जम्मा करोडौं स्वर्गदूतहरू परमेश्वरले बनाउनु भएको थियो। तर त्यहाँनिर चाहिँ करोडौं स्वर्गदूतहरू जो अनगन्ती छ, हामीले गन्न सक्दैनौँ। करोडौं स्वर्गदूतहरूमा त्यहाँनिर 1/3 भन्छ बाइबलले चाहिँ। 1/3 भनेको चाहिँ 33% स्वर्गका दूतहरू चाहिँ उनीहरूले चाहिँ परमेश्वर भन्दा पनि ठुलो, परमेश्वरको सिंहासन भन्दा पनि अझै माथि उनीहरूले आफ्नो सिंहासन बनाउन खोज्यो। 33% हामीले कतिचोटि भनेका सुनेका छौँ होला। 33 कोटी स्वर्गदूतहरूले चाहिँ त्यसको 33 कोटीमा सबैभन्दा त्यसको लिड गर्ने भनेको चाहिँ हामी लुसिफर भन्छौँ। अनि त्यसको नाम चाहिँ लुसिफर हो। लुसिफर भनेको चाहिँ राम्रो नाम परमेश्वरले दिनुभएको त्यो 33 कोटी 33% स्वर्गदूतहरूको टाउकेलाई चाहिँ, एउटा हेडलाई चाहिँ, लिडरलाई चाहिँ लुसिफर भनेर सम्बोधन गरिन्थ्यो। अनि त्यो 33 कोटीमा त्यो लुसिफरको हृदयमा चाहिँ अब परमेश्वरको सिंहासन भन्दा पनि म अझै माथि मेरो सिंहासन बनाउँछु भनेर यो खालको घमण्ड पसिसकेपछि, अनि त्यो लुसिफर र उसको जति पनि दूतहरू छ 100%मा 33%, अनि 33% स्वर्गदूतहरू लगायत त्यो लुसिफरलाई चाहिँ परमेश्वरले त्यो
स्वर्गबाट लखेटिदियो। अनि त्यो लखेटिँदाखेरि यहाँनिर प्रकाशको पुस्तक 12 अध्याय 1 देखि हामीले 9 पछिसम्म हेऱ्यौँ भने त्यहाँ ठुलो युद्ध भएको हामी पाउँछौँ। त्यहाँ चाहिँ कस्तो युद्ध भयो भन्दाखेरि तपाईँको चाहिँ स्वर्गको दूतहरू 100 कोटी स्वर्गको दूतहरूको बिचमा चाहिँ त्यहाँ लडाइँ भयो। अनि लडाइँ हुँदाखेरि 33 कोटी स्वर्गदूत र 66 कोटी स्वर्गदूतको बिचमा त्यहाँ चाहिँ लडाइँ हुँदाखेरि अब 33 कोटीहरू चाहिँ स्वर्गबाट लखेटिएर अब यिनीहरू चाहिँ कहाँ आयो त भन्दा पृथ्वीमा आयो। अब यो पृथ्वीमा आइसकेपछि यो स्वर्गदूतहरू अब यिनीहरूलाई चाहिँ अब त्यसको टाउकेलाई चाहिँ नाम चाहिँ लुसिफर हो, तर उसले चाहिँ एउटा व्यापार चाहिँ एकदमै शैतानी गरेको कारणले गर्दा त्यो टाउकेलाई चाहिँ हामीले शैतान भनेर भन्दछौँ। अनि शैतान को भनेर तपाईँले बुझ्नु भएको छैन भने त्यो लुसिफर जो चाहिँ 33 कोटी स्वर्गको दूतहरूको हेड थियो, उसले चाहिँ त्यो एउटा योजना बनायो परमेश्वरको विरुद्धमा र आफ्नै सृष्टिकर्तालाई पनि उछिन्ने, सृष्टिकर्ताभन्दा पनि ठुलो हुने भएको कारणले गर्दा उसले आफ्नो प्रभु, आफ्नो मालिक, आफ्नो सृष्टिकर्तालाई नचिनेको कारणले गर्दा उसले चाहिँ एउटा शैतानको उपाधि पाएर ऊ लगायत 33 कोटी स्वर्गदूतहरू यो संसारमा गिरेर आयो। अनि जो चाहिँ अहिले यो संसारको एउटा 33 कोटी देवी देवताहरू जस्तो भएर संसारलाई कब्जा गरेर चाहिँ यिनीहरूले संसार आफ्नो अधीनमा पारेर अनि मानिसहरूलाई उनीहरूको दास बनायो। खासमा यिनीहरूले चाहिँ तपाईँको मानिसहरूलाई सृष्टि गरेको होइन, मान्छेलाई सृष्टि गर्ने चाहिँ स्वर्गको दूतहरूले होइन। यो जति पनि 33 कोटी गिरेर आएको छ स्वर्गदूतहरू, यिनीहरूले तपाईँ र हामीले बनाएको होइन, तर हामीलाई सृष्टि गर्ने चाहिँ परम प्रभु परमेश्वर नै हो। उहाँले नै सबै स्वर्गको दूतहरूलाई पनि सृष्टि गर्नुभएको र उहाँले नै मानिस जातिलाई पनि सृष्टि गर्नुभएको हो। अनि यो 33 कोटी यो संसारमा गिरेर आइसकेपछि अहिले पनि 100 कोटीमा 66 कोटी स्वर्गदूतहरू चाहिँ स्वर्गमा नै परमेश्वरको महिमा, उहाँको आराधना प्रशंसा गरेर बसिरहेको कुरा बाइबलबाट हामी थाहा पाउँछौँ। परमेश्वरको वचन हामीलाई स्पष्ट पार्छ। अब त्यसपछि के भयो भन्दा यिनीहरू पुरै युद्ध गरेर आएको कारणले गर्दाखेरि दोस्रो पदमा आइपुग्दा चाहिँ पृथ्वी आकार बिनाको र शून्य थियो। अब यहाँ चाहिँ के भयो भन्दा सुरुमा त पृथ्वी राम्रो थियो, स्वर्ग पनि राम्रै थियो, तर जब यो 33 कोटी स्वर्गको दूतहरू स्वर्गबाट लखेटिएर चाहिँ यो संसारमा आएपछि त्यहाँ ठुलो युद्ध भयो भनेको हामी यहाँ पाउँछौँ प्रकाशको पुस्तकमा। अब जब एउटा मान्छेले बनाएको एउटा एटम बम जापानमा गिर्दाखेरि तपाईँको कति वर्षसम्म झार उम्रेन, यति साह्रो विषालु बम एउटा मान्छेको, हामी जस्तो एउटा मान्छेले हाम्रो ज्ञानमा बनाएको एटम बमले चाहिँ त्यति साह्रो असर पार्यो भने यी स्वर्गको दूतहरू भनेको चाहिँ तपाईँ हामीभन्दा धेरै ज्ञानी हुन्छ, यिनीहरू धेरै बुद्धिमानी हुन्छ। अनि भनेपछि यिनीहरूको लडाइँ कस्तो भएको थियो होला त्यो बेला। अनि जुन लडाइँको कारणले गर्दा चाहिँ सुरुमा करोडौँ वर्ष अगाडि बनिएको पृथ्वी चाहिँ अब बिना आकार भयो, ध्वस्त भयो, त्यहाँ केही थिएन, अन्धकार छायो। अनि त्यस पछाडि फेरि परमेश्वरले उत्पत्तिको हामी 3 पदमा गयौँ भने अनि चाहिँ फेरि त्यही बिग्रेको संसारलाई परमेश्वरले बनाएका हामी पाउँछौँ। अनि यसरी परमेश्वरले फेरि त्यहाँनिर चाहिँ उज्यालो होस् भन्दै यसरी फेरि बिग्रिएको, त्यो लडाइँद्वारा बिग्रिएको संसार छ जुन चाहिँ आकार बिनाको संसारलाई परमेश्वरले बनाउनु भयो। अनि त्यस पछाडि चाहिँ सबैभन्दा पहिलो मानिस आदमलाई, त्योभन्दा अगाडिसम्म हामीले बाइबलको पुस्तक हेऱ्यौँ भने आदमभन्दा अगाडि कुनै मानिसहरूको हामी कहानी पाउँदैनौँ। त्यो भएको कारणले गर्दा पृथ्वी चाहिँ करोडौँ वर्ष अगाडिदेखि थियो, तर आदम तपाईँ र हाम्रो पहिलो मानिसहरूको पहिलो पिता चाहिँ त्यही 7-8 हजार भन्दा अगाडि मात्र परमेश्वरले बनाएको भन्ने कुरा हामीले बाइबलमा पाउँछौँ। यसको मतलब यो होइन कि संसार सुरु भएको 7-8 हजार वर्ष होइन, संसार चाहिँ करोडौँ वर्ष अगाडिदेखि नै थियो परमेश्वरले बनाउनु भएको। तर
जब त्यहाँनिर ठुलो लडाइँ भयो, स्वर्गको दूतहरू 33 कोटी स्वर्गदूतहरू स्वर्गबाट लखेर्दाखेरि चाहिँ त्यो संसार चाहिँ फेरि बिना आकारको भयो, अन्धकार छायो, जसको कारणले गर्दा परमेश्वरले फेरि संसारलाई बनाएर अनि परमेश्वरले मानव जातिलाई सृष्टि गरेर तपाईँ र हाम्रो पहिलो मानिस जातिको पुर्खा आदमलाई सृष्टि गरेर यो पृथ्वीमा उहाँले मानिस जातिलाई राख्नुभयो। अब पहिलोचोटि मानिस जाति आदमलाई बनाइसकेपछि फेरि बाइबलले के भन्छ भन्दाखेरि मानिस जातिको देब्रेपट्टिको करङले झिकेर आदमलाई चाहिँ एउटा गहिरो निन्द्रामा पारेर हाम्रो देब्रेपट्टिको करङ निकालेर परमेश्वरले फेरि स्त्री जाति छोरी जातिलाई बनाएको हामी पाउँदछौँ। अब यसरी दुवै नर र नारी परमेश्वरले बनाइसकेपछि उहाँलाई परमेश्वरले उनीहरूलाई आशीर्वाद दियो, तिमीहरू अब फल्दै फुल्दै वृद्धि हुँदै यो संसारभरि फिन्जिएर जाऊ भनेर आशीर्वाद दिनुभयो। अनि त्यो अदनको बगैँचामा चाहिँ परमेश्वरले त्यो मानिस जातिलाई राख्दै गर्दा सबै कुरा खानको लागि अनुमति थियो, तर त्यहाँ एउटै मात्र फल जो चाहिँ तिमीहरूले नखानु भनेर परमेश्वरले उनीहरूलाई एउटा आज्ञा दिनुभएको थियो। तर त्यहाँ के भयो भन्दाखेरि एउटा सर्प, जो चाहिँ सर्प भन्नेले चाहिँ जहिले पनि परमेश्वरको वचनले चाहिँ सर्पले चाहिँ जहिले पनि त्यही अघि 33 कोटीको स्वर्गदूत 33 करोडौँ अनगन्ती त्यसको लिडर टाउकेलाई चाहिँ सर्पसँग जहिले पनि बाइबलले दाँजेको छ। अनि हो त्यो एउटा शैतान चाहिँ त्यो सर्पभित्र पसेर आएर अब आदम र हव्वालाई झुक्काएर त्यो फल एउटा खुवाउनको लागि ऊ सफल हुन्छ। अनि अब त्यो जुन कुरा नखानु, जीवनको फल र ज्ञानको फल थियो, त्यो चाहिँ नखानु भनेर परमेश्वरले भन्नुभएको थियो। अनि त्यहाँ चाहिँ उनीहरूले जीवनको फल नरोजेर उनीहरू चाहिँ ज्ञानको फल रोजेर ज्ञानको फल खाएको कारणले गर्दा उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो। अब यति भइसकेपछि जब हामी त्यो सर्पले झुक्काएर आदम र हव्वालाई त्यो फल खुवाइदिन्छ, त्यसपछि परमेश्वरले फेरि त्यहाँनिर एउटा प्रतिज्ञा गरेको हामी पाउँछौँ। त्यो चाहिँ उत्पत्ति 3को 15 देखि जब हामी पढ्छौँ त्यहाँनिर के छ भन्दाखेरि अब त्यो सर्पले चाहिँ त्यो स्त्री जातिलाई सुरुमा चाहिँ आदमको श्रीमतीलाई चाहिँ झुक्काएर त्यो फल खाएको कारणले गर्दा परमेश्वरले यसरी यहाँ भन्नुहुन्छ, तेरो भनेको चाहिँ सर्प, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डास्नेछस्। अब यहाँनिर के भएको छ भन्दाखेरि अब सुरुमै आदम र हव्वाले हाम्रो मानव जातिको पिताले सुरुमै गल्ती गर्यो, पाप गर्यो। अब पापको नतिजा के हुन्छ भन्दा जहिले पनि मृत्यु हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि यहाँनिर एउटा भविष्यवाणी गर्दै हुनुहुन्छ। अब पाप गरिसकेपछि अब आदम र हव्वा मृत्युमा जाँदै थियो, शारीरिक मृत्युमा जाँदै थियो, अर्थात् मानिस जाति अब मृत्युमा जाँदै थियो, शारीरिक मृत्यु, आत्मिक मृत्यु। त्यो भएको कारणले गर्दा यति बेला चाहिँ तेरो र स्त्रीको बिचमा वा तेरो सन्तान र स्त्रीको सन्तान भनेको छ। स्त्रीको सन्तान भनेको चाहिँ छोरीको सन्तान। अनि हामीलाई थाहा छ, एउटा हामीले वैज्ञानिक हिसाबले र हामीले बुझेको हिसाबले हेर्ने हो भने पनि प्राय सन्तान भन्ने कुरा चाहिँ स्त्री जातिबाट हुँदैन। सन्तान भन्ने कुरा चाहिँ प्राय एउटा छोराको शरीरबाट एउटा रगतको थोपा गएर त्यहाँबाट चाहिँ एउटा बच्चा विकास हुन्छ, सन्तान विकास हुन्छ भने छोरीको चाहिँ एउटा गर्भ मात्र हो। अनि त्यो भएको कारणले गर्दाखेरि जहिले पनि नामहरू राख्दाखेरि थर राख्दा चाहिँ बाउको राखिन्छ। यो चाहिँ बिब्लिकल्ली पनि
यसरी हामीले बुझ्न सक्छौँ। तर यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि अब स्त्रीको सन्तान भन्ने बित्तिकै हामीले के बुझ्छौँ, अब त्यो चाहिँ मानिस जातिको रगतबाट गएर जन्मिने सन्तान होइन, खुद स्त्रीबाटै जन्मिने सन्तानको बारेमा यहाँ परमेश्वरले पहिल्यै अगमबाडी गर्नुभएको छ। जुन दिन आदम र हव्वाले गल्ती गरे, पाप गरे, त्यही दिन परमेश्वरले एक दिन तँलाई चाहिँ अर्थात् तँ शैतान, तँ सर्पलाई चाहिँ स्त्रीको सन्तानले तेरो टाउको कुच्याउनेछ भनेर अगमबाडी गरेको थियो, जो चाहिँ पछि आएर यीशुको पालामा पुरा भयो। यीशु चाहिँ स्वयं परमेश्वर, उहाँ चाहिँ एउटा कन्याकुमारीको अर्थात् मरियमको गर्भमा उहाँ अचानक उहाँको पेटमा आएर पवित्र आत्माको शक्तिमा त्यो कन्याकुमारी एउटा गर्भधारण भएर चाहिँ प्रभु यीशु जन्मिनु भयो। त्यो मरियमसँग चाहिँ कोही पुरुष जातिको सम्बन्ध थिएन। अनि हो यसरी परमेश्वरले आदमको पालामा जुन अगमबाडी बोल्नु भएको थियो, त्यो चाहिँ हाम्रो मानव इतिहासमा अहिलेभन्दा 2020 वर्ष अगाडि पुरा भयो। त्यो भएको कारणले गर्दा यीशु प्रभु चाहिँ कन्याकुमारी मरियमबाट जन्मिएको हामी किन भन्छौँ भन्दा परमेश्वरको योजनामा यीशु प्रभु चाहिँ कुनै छोरा मान्छेको रगतबाट होइन, ऊ चाहिँ छोराको सन्तान भएर होइन, तर स्त्रीको सन्तान भएर आएर क्रुसमा उहाँ बलिदान भएर यो पापको लागि रगत बगाएर अनि शैतानलाई चाहिँ यो सर्पको टाउको किच्चाएर जितेर गएको घटनाहरू हामी पाउँदछौँ। यसरी यो कुराहरू भइसकेपछि अब के भयो त भन्दाखेरि अब संसारमा आदम र हव्वाबाट सन्तानहरू बढ्दै गए। जब सन्तानहरू यसरी बढ्दै गए अनि सन्तानहरू बढ्दै गइसकेपछि उत्पत्तिको 11को पुस्तकमा जब हामी आउँछौँ भने त्यहाँ चाहिँ मान्छेहरू फिजिँदै गए। मैले अलिकति तपाईँहरूलाई यसको सारांश एउटा सबै बुझ्ने हिसाबले कति कुराहरू बाइबलको तपाईँको चाहिँ आधी घन्टा 45 मिनट 1 घन्टामा सबै बुझाउन सकिँदैन, तर अलिकति मेन प्रमुख विषयहरू मैले तपाईँलाई बताउने प्रयत्न गरिरहेको छु। अनि उत्पत्तिको 11तिर आउँदा हामी के पाउँछौँ भन्दाखेरि त्यतिन्जेलसम्म संसारमा एउटै भाषा छ, कुनै यति धेरै भाषाहरू छैन, एउटै जाति छ, एउटै भाषा बोलिन्थ्यो। अनि त्यहाँनिर आइसकेपछि अब परमेश्वरले चाहिँ उनीहरूलाई के भनेको थियो भन्दाखेरि आदम र हव्वालाई चाहिँ अब तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै संसारभरि फिँजिनु भनेर आज्ञा गर्नुभएको थियो। तर उनीहरू अब लाखौँको सङ्ख्यामा हुँदा पनि उनीहरू चाहिँ अब एक ठाउँ भेला भएर एउटा बाबेलको धरहरा बनाउन थाल्यो। अनि त्यसपछि त्यो धरहराबाट चाहिँ अब उनीहरू सिधै परमेश्वरलाई भेट्न जान, अब स्वर्गसम्मै त्यो धरहरा बनाऊ भनेर चाहिँ उनीहरू एउटा मूर्खतापूर्ण त्यो काम अघि बढाउन थाल्यो। अनि जब मानिसहरू एकै ठाउँ बसेर एक ठाउँ पोको परेर अनि ठुलो धरहरा बनाइरहेको छ, स्वर्गसम्मै पुग्ने धरहरा बनाऊ भन्दै उनीहरू चाहिँ माटोको इट्टाहरू बनाउँदै काम गर्नु थाल्यो। अनि परमेश्वरले खास यस हेतुले चाहिँ मानिसहरूलाई सृष्टि गर्नुभएको थिएन। अनि परमेश्वर बहुत दुःखी हुनुभयो। अनि परमेश्वरले त मानिसहरू त फल्दै फुल्दै वृद्धि हुँदै संसारको कुना कुनामा तिमीहरू फिँजियो भनेर आज्ञा गर्नुभएको थियो। तर यहाँ के भयो भन्दाखेरि मानिस जातिहरू चाहिँ अब हामी नछरियौँ, हामी एक ठाउँ बसेर अब हामी धरहरा बनाऊ परमेश्वरलाई भेट्ने भनेर चाहिँ उनीहरूले बनाउन थाल्यो। त्यो भएको कारणले गर्दा परमेश्वर बहुत दुःखी हुनुभयो र त्यति बेला चाहिँ परमेश्वरले यस्तो डरलाग्दो तपाईँको चाहिँ भूकम्प एउटा भुइँचालो पठाइदिनु भयो संसारमा त्यो ठाउँमा। अनि मान्छेहरूको यति साह्रो चाहिँ उनीहरू आत्तिए। अनि त्यो आत्तिएर चाहिँ उनीहरूको चाहिँ त्यति बेला चाहिँ भाषा खलबलियो भनेको छ। त्यो भाषा खलबलियो भनेको चाहिँ उनीहरू अब अहिले अगाडि बोलिरहेको भाषा पनि बिर्स्यो, अहिले अगाडि के बोल्दै थियौँ भन्ने कुराहरू सबै उनीहरूले बिर्स्यो र नयाँ भाषाहरू उनीहरू बोल्न थाल्यो। त्यस पछाडि अब कसैले नेपाली बोल्यो होला, कसैले इङ्ग्लिस बोल्यो होला, अथवा कसैले के चाइनिज बोल्यो होला। अनि यो भइसकेपछि के भयो भन्दाखेरि
त्यो भूकम्प त्यो भुइँचालो आउनुभन्दा अगाडि त सबैको भाषा एउटै थियो, तर त्यो भूकम्प परमेश्वरले पठाउनुको मकसद चाहिँ भाषा खलबलाउनु थियो। अनि त्यस पछाडि के भयो भन्दा अब भाषाहरू अलग अलग भयो। अब एउटा मानव 5000 जस्तोले चाहिँ नेपाली बोल्यो होला, अब मानव 10,000 जनाले चाहिँ चाइनिज बोल्यो होला। यो तरिकाले चाहिँ अब त्यहाँनिर भाषाको उत्पत्ति भएको कुरा हामी बाइबलमा पाउँछौँ। र अहिले पनि संसारको सबैभन्दा पहिला नेपाली भाषा बोल्ने व्यक्ति को हो भनेर उहाँले उत्तर नपाउनुको कारण चाहिँ यो हो। जस्तै चाइनिज भाषा पहिलोचोटि बोल्ने व्यक्ति को भनेर हामीले खोज्यौँ भने हामी उत्तर पाउँदैनौँ। किन भन्दाखेरि यो भाषा चाहिँ एकजना मान्छेले आविष्कार गरेर त्यो भाषा बोलिएको थिएन। एकैचोटि त्यहाँ चाहिँ के भएको थियो भन्दा समूहले बोलेको थियो। अनि जुन भाषा, जस्तो हामीले नेपाली भाषा बोल्दैछौँ भने हामी नेपाली जाति भएर अब त्यहाँ जाति जाति पनि छुट्यो। सुरुमा त परमेश्वरले एउटै जाति एउटै भाषा बनाउनु भएको थियो संसारमा, तर पछाडि मान्छेको एउटा मूर्खताको कारणले गर्दा परमेश्वरले बाध्य भएर यसरी भाषा खलबलाइदिइसकेपछि अब उनीहरूको त्यो धरारा, त्यो जाने एउटा जुन छ उनीहरूको लक्ष्य, त्यो काम चाहिँ सफल भएन। किन भन्दा भाषा खलबलिसकेपछि अब त्यहाँनिर सम्भव भएन। कसैले इँटा माग्दाखेरि चाहिँ तपाईँको कोदालो पुऱ्याइदिएला, कसैले कोदालो माग्दाखेरि कसैले चाहिँ लक्कडी पुऱ्याइदिएला। अनि भाषा नबुझेपछि त्यो काम अधुरो रह्यो। अनि मान्छेहरू आफ्नो आफ्नो समूह, जुन जुन आफ्नो आफ्नो भाषा बुझ्यो उनीहरू पनि आफ्नो आफ्नो एउटा समूहसम्म भएर अन्तिममा परमेश्वरको योजना जो चाहिँ संसारभरि फिँजिने थियो हो यसरी संसारभरि मान्छेहरू फिँजियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मान्छेहरू संसारभरि फिँजियो। तर दुःखको कुरा के भयो भन्दाखेरि अब आफ्नो जातिले, अब नेपाली जातिले आफ्नै ईश्वर बनाउन थाल्यो, चाइनिज जातिले आफ्नै ईश्वर बनाउन थाल्यो। यसरी के भयो भन्दा सबै जति पनि भाषा खलबलिएको, जति जति भाषाहरू बोल्ने आफ्नो आफ्नो जाति थियो सबैले भरे अन्तिममा गएर कोही चाहिँ के पुज्ने, ढुङ्गा पुज्ने, कोही चाहिँ खोला पुज्ने, कोही चाहिँ घाम पुज्ने भएर आफ्नो आफ्नो ईश्वर आविष्कार गर्यो। तर साँचो परमेश्वर सृष्टिकर्तालाई त कसैले पनि पुकारेन। अनि यसरी मान्छेहरूले ईश्वरलाई पुकार्न बिर्सियो, ईश्वरलाई चिनेन मान्छेले। अब यो भइसकेपछि के भयो भन्दाखेरि अघि जुन स्वर्गको दूतहरू 33 कोटी जुन स्वर्गको दूतहरू चाहिँ यस पृथ्वीमा फालिएको थियो, अब तिनीहरू चाहिँ के भयो भन्दाखेरि अब तिनीहरूले मौका पायो यति बेला त। अब मान्छेहरूको चाहिँ शरीर, प्राण, आत्मा हुन्छ। अनि हाम्रो चाहिँ शरीर भएको कारणले गर्दा हाम्रो आँखाले देख्छौँ, तर स्वर्गदूतहरूको चाहिँ यस्तो शरीर हुँदैन। उनीहरू त आत्मा हो, उनीहरूसँग त ज्ञान, बुद्धि, विवेक छ। आत्मा भनेको चाहिँ, शरीर भनेको चाहिँ रगत, हड्डी, मासु हो। अब प्राण भनेको चाहिँ मन, इच्छा, भावना हो। अनि यो मानिस चाहिँ शरीर, प्राण, आत्माले बनिएको हुन्छ। शरीर भनेको चाहिँ हड्डी, रगत, मासु, यो चाहिँ हामी प्रत्यक्ष आँखाले देख्न सक्छौँ। अब प्राण भनेको चाहिँ मन, इच्छा, भावना। अनि हाम्रो आत्मा छ, आत्मा भनेको चाहिँ ज्ञान, बुद्धि, विवेक। अब यहाँनिर कतिचोटि चाहिँ हामीले भन्ने गर्छौँ पशु प्राणीको पनि आत्मा हुन्छ। पशु प्राणी भनेको चाहिँ उनीहरूको चाहिँ हामी बाइबल अर्थात् विश्वासीहरू चाहिँ के भन्छौँ भन्दा उनीहरूको चाहिँ आत्मा हुँदैन। उनीहरूसँग चाहिँ शरीर छ। शरीर भनेको हड्डी, मासु, रगत, त्यो हामी देख्छौँ। अनि उनीहरूसँग चाहिँ प्राण छ। प्राण भनेको चाहिँ मन, इच्छा, भावना। मन भनेको उनीहरूलाई पनि माइन्ड छ, उनीहरूसँग इमोसन छ। उनीहरूलाई पनि कोही बेला रुन्छ, उनीहरूलाई पनि मिठै खानु मन लाग्छ, इमोसन छ। उनीहरूको बिचमा त्यो इमोसन जाग्छ, उनीहरूको बिचमा पनि सम्बन्ध हुन्छ। अनि त्यस्तै गरेर चाहिँ उनीहरूसँग चाहिँ आत्मा चाहिँ हुँदैन। उनीहरूसँग भनेको मन हुन्छ अनि इच्छा, विल हुन्छ। उनीहरूलाई पनि जहिले मिठो खाउँ भन्ने हुन्छ। अनि इमोसन भयो, उनीहरू पनि रुन्छ, उनीहरूको पनि भावनामा चोट पर्यो भने। तर आत्मा नभएको कारणले गर्दाखेरि, आत्मा भनेको चाहिँ ज्ञान, बुद्धि, विवेक हो। अब उनीहरूसँग चाहिँ आत्मा नभएको कारणले गर्दाखेरि उनीहरू आफै नाङ्गै भएर हिँड्दा पनि उनीहरूलाई लाज लाग्दैन। उनीहरूसँग आत्मा नभएको कारणले गर्दाखेरि उनीहरूले कहिले पनि विकास भएर अघि बढ्दैन। हिजो पनि कुकुर त्यही थियो, आज पनि कुकुर त्यस्तै छ। उनीहरूसँग एउटा त्यो प्राण भएको कारणले गर्दा, मन, इच्छा, भावना भएको कारणले गर्दाखेरि चाहिँ
उनीहरूको चाहिँ स्मरण शक्तिहरू अलिअलि हुन सक्छ। त्यो परमेश्वरले जुन जुन प्राणीलाई जति एउटा उनीहरूलाई चाहिँ जुन ट्यालेन्ट दिएको छ त्यो आफ्नो ठाउँमा छ। तर आत्मा नभएको कारणले गर्दा, आत्मा भनेको चाहिँ ज्ञान बुद्धि विवेक हो। हामीसँग चाहिँ त्यो ज्ञान बुद्धि विवेक भएको कारणले गर्दाखेरि हामीलाई हाम्रो नाङ्गोपन हामी ढाक्छौँ, हामीलाई शरम लाग्छ। अब मान्छेसँग चाहिँ ज्ञान बुद्धि विवेक भएको कारणले गर्दा यी अहिले कम्प्युटर बनियो, विभिन्न कुराहरू आविष्कार गर्छ ज्ञान बुद्धि भएको कारणले गर्दा। तर पशु र प्राणीहरूको चाहिँ ज्ञान बुद्धि विवेक नभएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ नयाँ नयाँ कुराहरू आविष्कार गर्न सक्दैन। अनि यो भएको कारणले गर्दाखेरि पशु प्राणीहरू चाहिँ आत्मिक प्राणी होइन। यिनीहरूमा चाहिँ शरीर छ र प्राण छ। प्राणी चाहिँ हो किनभने उनीहरूसँग प्राण छ, मन इच्छा भावना छ। तर यिनीहरू चाहिँ के हो भन्दाखेरि आत्मिकी प्राणी चाहिँ होइन। अनि यसरी हामीले सत्यलाई जति बुझ्छौँ, सत्यले हामीलाई त्यति छुटकारा स्वतन्त्र गर्दै लान्छ। अघि नै हामीले सुरुमै वचन पढ्यौँ। अब माथिबाट गिरेर आएको स्वर्गको दूतहरूसँग चाहिँ यिनीहरूसँग चाहिँ प्राण पनि छ, मन इच्छा भावना, अनि यिनीहरूसँग आत्मा छ। आत्मा भनेको चाहिँ ज्ञान बुद्धि विवेक। यिनीहरू भयङ्कर बुद्धिमानी, भयङ्कर विवेकी यिनीहरू हुँदछ। तर यिनीहरूको चाहिँ शरीर नभएको कारणले गर्दा हामी यिनीहरूलाई देख्दैनौँ। अनि यिनीहरू चाहिँ कोही बेला छायाहरू भएर, कोही बेला कता देखा पर्ने यसरी चाहिँ मान्छेहरूलाई झुकाउने काम गर्दछ। हो त्यस्तै तरिकाले चाहिँ अब यो जब जाति जातिको मान्छेहरूले परमेश्वरलाई बिर्स्यो अनि यिनीहरूले चाहिँ सबै जातिका मानिसहरूलाई कसैलाई के भनेर अब यिनीहरू चाहिँ त्यो मान्छेहरूको आफ्नो आफ्नो एउटा देवी देवता जस्तो भएर चाहिँ अब उता अफ्रिकातिर उनीहरू देखा परेर अफ्रिकाको जातिलाई झुक्काएर एउटा उनीहरूको के देवी भयो, उता चाइनातिर गएर चाहिँ त्यहाँ देखा परेर उनीहरूको केही भयो। अनि यो तरिकाले चाहिँ अब उता मानौँ तपाईँको भियतनामतिर, म्यानमारतिर यसरी उनीहरू त्यताको जाति जातिको ईश्वर भएर देवी देवता जस्तो भएर अनि उनीहरूले परमेश्वरलाई पुकार्नको साटो उनीहरू आफैलाई पुकार्न लगाए। यो तरिकाले चाहिँ अब संसारभरिका मान्छेहरूले साँचो ईश्वरलाई पुकारेनन् अनि जाति जातिका मानिसहरूलाई चाहिँ देवी देवताले आफूपट्टि फर्काएर अहिले मानिसहरू देवी देवतालाई पुज्ने भएर गयो। तर पनि परमेश्वरले आफ्नो योजना, परमेश्वरले मानिसहरूलाई त्यत्तिकै नाश हुनको लागि छोड्नु भएन। उहाँले के गर्नुभयो भन्दाखेरि अब कसरी हुन्छ मानिस जातिलाई, मेरो सृष्टि मैले बनाएको मानिस जातिलाई मपट्टि फर्काउँछु भन्ने योजना चाहिँ उहाँले कहिले पनि रोक्नु भएन। अनि त्यो जातिहरूमध्ये इजरायली जाति, इजरायल देश अहिले पनि छ, इजरायली जातिलाई चुनेर अब्राहमको सन्तानहरू अनि त्यस पछाडि चाहिँ इजरायली जातिद्वारा बोलेर अनि पछाडि यही इजरायल जातिमा यीशु प्रभु आउनुभयो। अब यीशु प्रभु को भनेर हामीले अलिकति उहाँको चाहिँ ब्याकग्राउन्ड हेर्ने हो भने उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। अब जब परमेश्वरले चाहिँ स्वर्गबाट पृथ्वीमा हेर्नुभयो, सबै मानिसहरू पापी छ किनकि हाम्रो जन्मै पाप स्वभावमा भएको छ। किनभने जुन रगत तपाईँ र ममा छ त्यो रगत चाहिँ आदमको, अनि आदमको रगत चाहिँ तपाईँ र ममा छ। त्यो आदम चाहिँ सुरुमै पाप गरेको कारणले गर्दा उसको त्यो पाप स्वभाव हामीमा आएको छ। तपाईँ र मैले जति नै म धर्मी छु भनौँ, तर हामीसँग आरिस, डाहा, रिस यस्ता विभिन्न प्रकारको जुन पाप स्वभाव तपाईँ र म भित्र छ, हामीले त्यसलाई इन्कार गर्न सक्दैनौँ। पाप स्वभाव नहुनु भनेको हामी पापी नभएको भए चाहिँ कहिले पनि हामीलाई डाहा, आरिस, रिस यस्ता छल कपट यस्तो कुराको चाहना आउँदैन। हामीलाई किन यस्तो खालको चाहना, त्यस्तो एकदमै व्यभिचारी परस्त्री त्यस्तो खालको चाहना किन आउँछ? त्यो पाप स्वभावले भएको कारणले गर्दाखेरि आउँदछ। अनि हामीले यो सत्यलाई नकार्न सक्दैनौँ। अब हामी चाहिँ यो खालको सबै संसारको मानिसहरू पापी भइसकेका छौँ। अब मानिसको पापलाई क्षमा गर्नको लागि त पशु प्राणीको रगतको बलिदानले हाम्रो पाप क्षमा हुन सक्दैन। अब मानिसको पापलाई क्षमा गर्नको लागि चाहिँ मानिसकै रगतको आवश्यक पर्छ। अनि यस्तो मानिस जो चाहिँ पवित्र छ। अब म तपाईँको पापको खातिर म मेरो
रगत बगाउन सक्दिन र मेरो रगतले तपाईको पाप पोखाल्न सक्दैन। हाम्रो हिजोको दिनहरुमा चलन थियो, हामी कतिचोटि चाहिँ पशु प्राणी बलि गरेर रगतहरू चढाउने, त्यो चाहिँ एउटा संकेत मात्र हो। त्यसले चाहिँ के जनाउँछ भन्दा एउटा रगतको बलिदान चाहिँ हुनुपर्ने रहेछ पापको क्षमाको लागि भन्ने त्यो संकेत मात्र हो। तर अब तपाईँ र मेरो पापलाई क्षमा गर्नको लागि चाहिँ त्यो पशु प्राणीको रगतको बलिदानले हाम्रो पाप क्षमा हुँदैन। हामीलाई त मानिस भएको कारणले गर्दा मानिसकै रगतको बलिदानको खाँचो छ। अनि अब मानिस पनि कस्तो मानिस भन्दा जो मानिस चाहिँ पवित्र छ। अब म पापी छु, मेरो पापी म पापी भएको कारणले गर्दा मेरो रगतले, म पापीको रगतले तपाईँ पापी मानिसको रगत पोखाल्न सक्दैन। अब तपाईको रगत अर्थात् तपाईको पापलाई क्षमा गर्नको लागि कि चाहिँ म पवित्र हुनु पर्यो। म त पवित्र छैन र न त तपाईँ मेरो लागि बलिदान हुन सक्नुहुन्छ, किनकि तपाईँ पनि पापी हुनुहुन्छ। अनि यो कुरा चाहिँ जब परमेश्वरले स्वर्गबाट हेर्नुभयो, सबै मानिसहरू पापी छ। अब कुनै मानिसले कुनै मानिसको लागि चाहिँ पवित्र रगत बगाउन सक्दैन, किनकि सबै पापी छ। अन्धकारलाई हटाउनको लागि ज्योति आवश्यक पर्छ। अन्धकारले कहिले पनि अन्धकार हटाउन सक्दैन। जहाँ अन्धकार छ त्यहाँ ज्योति आयो भने चाहिँ त्यो अन्धकार हट्न सक्छ। त्यसरी नै पापीको लागि पनि एकजना पवित्र व्यक्तिको आवश्यक पर्यो। अब संसारमा कोही पवित्र नभइसकेपछि अन्तिममा परमेश्वरको पुत्र जो चाहिँ परमेश्वर स्वयं हुनुहुन्थ्यो, उहाँ चाहिँ मानिसको रूपमा भएर आएर एउटा कन्या केटी, कन्या कुमारीको गर्भमा आएर, यस्तो कन्या कुमारी जसको चाहिँ कहिले पनि अरू मानिसहरूसँग, छोरा मान्छेसँग सम्बन्ध थिएन, हो उसको गर्भमा आएर चाहिँ एउटा मानिस भएर संसारमा जन्म भएर 2020 वर्ष अगाडि यो धरतीमा आउनुभयो। र उहाँ मानिस भएर आउनुको कारण चाहिँ अब उहाँ चाहिँ कुनै पनि हालतमा मानिसको लागि आफ्नो पवित्र रगत, अब उहाँ चाहिँ कसरी पवित्र भयो भन्दाखेरि उहाँ चाहिँ अब अघि नै हामीले हेर्दै थियौँ उत्पत्तिको पुस्तकमा, मानिसको सन्तान, छोरा मान्छेको सन्तान नभएर, पुरुषको सन्तान नभएर त्यहाँ चाहिँ स्त्रीको सन्तान, त्यो चाहिँ परमेश्वरले आदमले गल्ती गर्ने बित्तिकै, आदमले पाप गर्ने बित्तिकै परमेश्वरले त्यो योजना बनाउनु भएको थियो। हो यसरी चाहिँ तपाईँको 2020 वर्ष अगाडि यीशु प्रभु चाहिँ एउटा स्त्रीको सन्तान भएर, अब हामी कसको सन्तान हो भन्यो भने हामी आमाको नाम लिँदैनौँ, किनकि हामी जहिले पनि बाउको नाम लिन्छौँ, किनकि हामी बाउको रगतबाट बनिएको हो। तर यीशु प्रभु चाहिँ एउटा कन्या केटीको गर्भमा आएको कारणले गर्दा उसको चाहिँ रगतमा चाहिँ पाप थिएन। उहाँ चाहिँ पवित्र परमेश्वर अनि पवित्र आत्माको शक्तिमा कन्या कुमारी मरियमको, जो चाहिँ एकदमै कन्या थियो, कहिले छोरा मान्छेसँग सम्बन्ध नभएको, त्यस्तो लसपस नभएको छोरी मान्छे अर्थात् कन्या कुमारी मरियमको गर्भबाट मानिस भएर संसारमा आयो। अनि उहाँ हुर्किँदै बढ्दै जानुभयो। जब उहाँ 30 वर्ष पुग्नुभयो, त्यस पछाडि उहाँले आफ्नो सेवा सुरु गर्नुभयो। अब चाहिँ म यो मानिसहरूको लागि अब मैले बलिदान हुने समय नजिक हुँदैछ भनेर उहाँले सेवा गर्न थाल्नुभयो। अब देख्दाखेरि सबैको नजरमा एउटा नर्मल, तपाईँ हामी जस्तै साधारण मानिस देख्नुभयो। अनि उहाँ र तपाईँ हामीमा केही फरक छैन, उहाँमा पनि त्यही शरीर छ, यस्तै मानिस नै भएर 100% मानिस भएर आउनुभएको हो। तर यति हो, उहाँ चाहिँ आदमको रगत, त्यो पाप स्वभाव, त्यो रगत चाहिँ उहाँमा परेको थिएन, किनकि उहाँ चाहिँ पवित्र आत्माको शक्तिमा स्वयं परमेश्वर मानिस भएर आउनुभएको थियो। जब उहाँ 30 वर्षको हुनुभयो अनि उहाँले आफ्नो सेवा सुरु गर्दा अचम्म र उदेकका कामहरू गर्न थाल्नुभयो। जन्म सिद्धि एउटा जन्मैबाट अन्धो मानिसहरूलाई उहाँले प्रार्थना गर्दाखेरि आँखा देख्न सक्दथ्यो, अन्धोलाई आँखा दिनुभयो, बोल्न नसक्ने गुङ्गोहरू उहाँले प्रार्थना गर्दा बोल्न थाल्यो, कुष्ठरोगीहरूलाई उहाँले चङ्गाई गरिदिनु भयो। अनि यस्तै तरिकाले भूतप्रेतहरू उहाँले धपाउनु भयो, लुला लङ्गडा
सबैलाई चङ्गाइ पार्दै जानुभयो। सबै प्रकारको रोग बिरामीहरू उहाँले चङ्गाइ पार्दै जानुभयो, यतिसम्म कि मरेको लासहरूलाई पनि उहाँले हुकुम गर्दा उड्दथ्यो। अब यो खालको अचम्म उद्योगका कामहरू हुन थालिसकेपछि मानिसहरू अब के भयो त भन्दाखेरि छक्क पर्दै गए, यो के हुँदैछ, किन यो सब भइरहेको छ। अनि त्यस बेला चाहिँ उहाँले भन्नुभयो, म चाहिँ बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक तिमीहरू कोही पनि पिता कहाँ अर्थात् साँचो ईश्वर परमेश्वर कहाँ तिमीहरू पुग्न सक्दैनौ भनेर उहाँले मानिसहरूलाई शिक्षा दिन थाल्नुभयो। अनि उहाँले एउटा साधारण भाषामा बुझ्नको लागि उहाँले यस्तो शिक्षा दिनुभयो कि तिमीहरूले जतिसुकै राम्रो काम गर, तिमीहरूले जतिसुकै धर्म कर्म गर, तिमीहरूले गरेको राम्रो कामले तिमीहरू कहिले पनि पिता कहाँ पुग्न सक्दैनौ। तिमीहरू पिता कहाँ पुग्नको लागि चाहिँ तिमीहरूले उहाँको दरवाजा, उहाँको ढोका ढकढकाउनु पर्छ भनेर उहाँले भन्नुभयो। भन्नुको मतलब जस्तो अहिले म यो कोठाभित्र छु, मानौँ यो कोठा एउटा स्वर्ग भयो। अब यो कोठाभित्र कोही आउन चाहन्छ भने तपाईहरूले बाहिर बसेर जति नै दुःखी गरिबलाई बाँड्नुहोस्, जति नै भोका नाङ्गोलाई खुवाउनुहोस्, पहिराउनुहोस्, त्यो एउटा धर्म भयो। सबैले गर्छ यो, सबै धर्मावलम्बीहरूले गर्ने यही हो। धर्म भनेको सबै एउटै हो, दुःखी गरिबलाई सरसहयोग गर्नु, टोराटोरी विधवाहरूलाई सहायता गर्नु, यो सबै धर्मावलम्बीहरूले गर्छ, यो राम्रो कुरा धर्म हो। तर त्यो गरेको कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरू बाहिर धर्म गर्नुहुन्छ, पानी खुवाउनु होला, खाना खुवाउनु होला, लुगा दिनु होला, त्यो गरेको कारणले गर्दा चाहिँ यो ढोका ओग्रिँदैन है। प्रभुको शिक्षा चाहिँ यो। अब यो कोठाभित्र अर्थात् मैले अघि उदाहरण दिएँ, यो एउटा स्वर्ग भयो यो कोठा चाहिँ। अब यहाँभित्र आउनको लागि चाहिँ तपाईँले बाहिर आएर तपाईँले ढोका ढकढकाउनु पर्यो। अनि जब तपाईँले ढोका ढकढकाउनुहुन्छ तब म गएर तपाईँको लागि ढोका गरिदिन्छु, अनि त्यसपछि मात्र तपाईँ यो कोठाभित्र आउन सक्नुहुन्छ। त्यस्तै परमेश्वरले अर्थात् प्रभु ईश्वरले सिम्पल भाषामा शिक्षा दिएको यही हो। तिमीहरूले गरेको राम्रो कामले चाहिँ तिमीहरू स्वर्गमा जान सक्दैनौ, तर तिमीहरूले चाहिँ परमेश्वर पितालाई ढकढकाउनुपर्छ भनेको चाहिँ प्रार्थना गर्नुपर्छ। तिमीहरूले चाहिँ उहाँलाई पुकार्नुपर्छ। त्यो भएको कारणले गर्दा जब हामी परमेश्वरलाई पुकार्छौँ र हामीलाई बाइबलले यही दिन्छ कि हामीले चाहिँ उहाँलाई प्रार्थना गरेर उहाँलाई चाहिँ शिक्षा मतलब उहाँको शिक्षाले चाहिँ के भन्छ भन्दाखेरि हृदयमा विश्वास गरेर प्रभु मेरो पाप क्षमा गरिदिनुहोस्, जब म यो पृथ्वीबाट बिदा भएर आउँछु त्यति बेला चाहिँ मलाई अनन्त जीवन स्वर्गमा तपाईँले मलाई ठाउँ दिनुहोस् भनेर उहाँलाई अहिले ढकढकाएको छौँ भने, उहाँलाई चाहिँ हामीले पुकारेका छौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ अनि हामी चाहिँ परमेश्वर पिता कहाँ पुग्न सक्छौँ। अनि जब यो खालको शिक्षा दिइसकेपछि अब के भयो भन्दाखेरि मान्छेले विश्वास गर्न थाल्यो त्यति बेलाका मानिसहरूले। किन भन्दाखेरि यीशु प्रभुले खालि शिक्षा मात्र दिनु भएन, उहाँबाट अचम्मको कामहरू, रोगी बिरामीहरू, भूत प्रेतहरू भागिरहेको थियो। त्यस पछाडि मान्छेहरूले एकदमै प्रभु यीशुको शिक्षालाई मनले हृदयले विश्वास गरेर बन्न थालिसकेपछि त्यति बेला पनि इजरायल जातिहरूको पुजारीहरू थिए। अब यो के भयो भन्दाखेरि पुजारीहरूको मन्दिरमा त कोही पनि तपाईँको चाहिँ भेटीहरू, तपाईँको चाहिँ त्यो बलिदान गर्ने पाठोहरू यस्तो परेवाहरू लिएर जान छोड्यो। किन भन्दाखेरि त्यो गरेको कारणले गर्दा त अब स्वर्गमा नगइने रहेछ। अब त हामीले स्वर्गमा जानको लागि त यस्तो बलिदान रुपियाँ पैसा केही पनि मन्दिरमा गएर चढाउनु नपर्ने रहेछ भनेर चाहिँ जब त्यहाँ त्यति बेलाका इजरायली जातिहरूले यो कुरा थाहा पाइसकेपछि अब त्यति बेला इजरायली जातिका पुजारीहरू चाहिँ एकदमै के भयो भन्दाखेरि रुष्ट भयो, अब रिसायो। यो यीशुको शिक्षाले गर्दाखेरि अब कोही मान्छेहरू हामीलाई मान्न छोडे भनेर चाहिँ हामीलाई गन्न छोडे, अब सबै यीशुको पछि लाग्यो भनेर चाहिँ अनि विभिन्न प्रकारको आरोपहरू लगाएर अनन्त यीशु प्रभुलाई चाहिँ क्रुसमा झुन्डाइयो। अनि त्यो क्रुसमा झुन्डाएर अनि मृत्युदण्ड दियो। हो, त्यो क्रुसमा उहाँ झुन्डिँदै गर्दाखेरि चाहिँ उहाँको त्यो पवित्र रगत चाहिँ यो धरतीमा गिर्दै थियो। अनि त्यो पवित्र रगत चाहिँ अरू केही नभएर तपाईँ र मेरो, हामी पापी मानव जातिको पापको लागि
उहाँको त्यो पवित्र रगत गिर्दै थियो अनि त्यो पवित्र रगतमा जसले विश्वास गर्छ अनि उनीहरूको चाहिँ पाप क्षमा हुन्छ। अब हामीले प्रभु यीशुको शिक्षा अनुसार हामीले गरेको राम्रो कामले हामी स्वर्ग जाने होइन, तर हामीले चाहिँ ढोका ढकढकाउनु। भन्नुको मतलब प्रभु यीशु, म तपाईँलाई धन्यवाद भन्छु, मेरो लागि तपाईँ मर्नुभयो। पिता, म तपाईँको सृष्टि हो, मैले हिजोसम्म तपाईँलाई चिनेको थिइनँ, अब मैले तपाईँलाई चिने। जब म यो संसारबाट बिदा भएर आउँछु, मेरो सबै पाप अधर्म गल्तीहरू क्षमा गरिदिनुहोस्। मलाई तपाईँको राज्यमा तपाईँले मलाई आफ्नो सन्तान बनाउनुहोस् भनेर प्रार्थना गर्ने बित्तिकै हाम्रो उद्धार, मुक्ति अनि अनन्त जीवन, त्यो स्वर्गको राज्य हामीलाई प्राप्त हुन्छ। न त कि हामीले कुनै प्रकारको राम्रो कामले गर्दा होइन भनेर चाहिँ प्रभु यीशुले शिक्षा दिनुभयो। हो, यो भएको कारणले गर्दाखेरि चाहिँ आज यो संसारभरि बाइबलको शिक्षा यही हो। हामीले प्रभु यीशु को हो भनेर किन प्रचार गर्छौँ भन्दा उहाँ चाहिँ स्वयं परमेश्वर यो धरतीमा आएर मानव जातिको लागि उहाँले चाहिँ रगत बगाउनु भयो अनि उहाँ क्रुसमा टाँगिनु भयो। त्यो पवित्र रगत हाम्रो पापको खातिर उहाँले बगाउनु भयो अनि उहाँ त्यो क्रुसमा टाँगेर मरिसकेपछि उहाँलाई लगेर चिहानमा गाडियो अनि 3 दिनपछि चाहिँ उहाँ फेरि पुनरुत्थान जीवित भएर, मरेकै भएन, उहाँ चाहिँ फेरि जीवित हुनुभयो। संसारमा धेरै मानिसहरू अथवा धेरै महापुरुषहरू आउनुभएको छ, इतिहासमा धेरै शिक्षाहरू पनि दिनुभएको छ, ज्ञानको कुराहरू पनि दिनुभएको छ, अचम्म र उद्वेगको कामहरू पनि गर्नुभयो त्यस्ता महापुरुषहरूले विभिन्न शक्तिको सहारामा। तर यीशु प्रभुले चाहिँ अचम्म र उद्वेगको काम मात्र गर्नु भएन, उहाँ चाहिँ मरेर फेरि जीवित भएर बौरी उठ्नुभयो, पुनरुत्थान हुनुभयो। अनि उहाँको चाहिँ अहिले चिहान चाहिँ खाली पाइन्छ। मतलब उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मृत्युले पनि उहाँलाई पक्रिराख्न सकेन, मृत्युलाई जितेर उहाँ उठ्नुभयो। तर जति पनि अरू महापुरुषहरू संसारमा आए उनीहरू चाहिँ मरेपछि धरतीमा गाडियो अनि यो धरतीको किराले उनीहरूको शरीर खायो। तर यीशु प्रभुको शरीर चाहिँ यो धरतीको किराले खाएन, किन भन्दाखेरि उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। र जति पनि अरू महापुरुषहरू उहाँहरू चाहिँ साधारण तपाईँ र म जस्तो मानिस जससँग चाहिँ ज्ञान थियो, बुद्धि थियो, उनीहरूले चाहिँ शिक्षा दिए। तर उहाँहरूबाट चाहिँ हाम्रो उद्धार र मुक्ति हुन सक्दैन। यहाँबाट पनि के प्रमाण हुन्छ भन्दाखेरि परमेश्वर प्रभु यीशु चाहिँ पवित्र हुनुहुन्थ्यो, उहाँ चाहिँ स्वयं परमेश्वर, उहाँ मर्नुभयो, गाडिनुभयो, फेरि बौरी उठेर उहाँ चाहिँ यो माटोमा मिल्नु भएन उहाँको शरीर अनि उहाँ फेरि 40 दिन 40 रात यो धरतीमा चेलाहरूको माझमा देखा पर्यो। त्यति बेला चेलाहरू यीशु प्रभुलाई क्रुसमा झुन्डाउँदाखेरि चाहिँ चेलाहरू चाहिँ पुरा डराएर एउटा कोठामा लुकेर बसिरहेको थियो। अनि जब त्यो कोठामा चाहिँ चेलाहरू लुकेर बसिरहेको थियो अनि यीशु प्रभु चाहिँ 3 दिनपछि पुनरुत्थान भएर आइसकेपछि उहाँ चाहिँ त्यो कोठामा ढोकासोका नउगारिकन छट्टै छिरेर आउनुभयो। अनि त्यो आत्मिकी शरीर भएको कारणले गर्दाखेरि उहाँ भौतिक शरीरमा उठ्नु भएको थिएन, उहाँ चाहिँ आत्मिकी शरीर जो चाहिँ प्रत्यक्ष देखिने। अनि त्यो आत्मिकी शरीर, त्यो महिमित शरीर, अनि जुन शरीर चाहिँ भोलिको दिनमा तपाईँ र म मरेपछि जब हामी फेरि पुनरुत्थान हुन्छौँ, हामी त्यस्तो शरीरमा पुनरुत्थान हुन्छौँ। अनि हो त्यस्तो शरीर चाहिँ प्रभु यीशुले प्रत्यक्ष देखाइदिनु भयो। अनि उहाँ सट्टै त्यो कोठाभित्र आउँदाखेरि सबै चेलाहरू डराए, ल यीशु प्रभु त भूत भएर आउनु भएछ भनेर। तर यीशु प्रभुले भन्नुभयो, नडराऊ, ढाडस गर, म भूत होइन, म वही यीशु हुँ। किनभने भूत प्रेतको चाहिँ यसरी छाम्दाखेरि हड्डी मासु हुँदैन, उनीहरू चाहिँ यस्तो छाया मात्र हुन्छ, नपत्याइ मलाई आएर छामा भनेर चाहिँ छाम्दाखेरि त साँच्चै नै यस्तो खालको शरीर, महिमित शरीर छाम्दा भेटिन्छ। उहाँले खाना खाएर पनि देखाउनु भयो, माछा खाएर देखाइदिनु भयो। तब चेलाहरूले त्यहाँबाट चाहिँ पूर्ण रूपमा विश्वास गर्यो।
नत्र भने हिजोसम्म यीशु प्रभुको त्यो पुनरुत्थान मृत्यु पछिको शरीर नदेखिन्जा चाहिँ कसले देखेको छ र भनेर विश्वास गरेको थिएन। अनि कतिचोटि हामीले पनि त्यही भन्ने गर्छौँ, मृत्यु पछि त कसले देखेको छ र। तर यीशु प्रभुले यो कुरा चाहिँ 2020 वर्ष अगाडि नै देखाइसक्नु भएको थियो। अब त्यो चेलाहरू चाहिँ जब त्यो चेलाहरूलाई त्यति बेलाका सिपाहीहरू आएर पक्रिन थाले, सबै चेलाहरू भागेको छ। पत्रुसले त तीनचोटि प्रभु यीशुलाई चाहिँ इन्कार गरे, म त चिन्दिनँ यीशुलाई त भनेर। वास्तवमा पत्रुस चाहिँ 3 वर्ष सँगसँगै यीशु प्रभुसँग सँगसँगै भएर हिँडेको थियो। 3.5 वर्षसम्म प्रभु यीशुसँगै बसेर, प्रभु यीशु म तपाईँको चाहिँ कुनै पनि हालतमा म तपाईँलाई त्याग्दिनँ, तपाईँ मेरो गुरु भनेर पछ्याउने पत्रुसले जब यीशु प्रभुलाई पक्रेर क्रुसमा बलिदान गर्दा चाहिँ तँ पनि यीशुको चेला होइनस् भनेर सोद्धा चाहिँ म त होइन, म त चिन्दिनँ उहाँलाई भनेर आफ्नो ज्यान बचाएको थियो। भन्नुको मतलब यीशु प्रभुको पछि लागे तापनि पूर्ण रूपमा मृत्यु पछिको जीवन नदेखेको कारणले गर्दा पत्रुस र उहाँको चेलाहरूले पनि यीशु प्रभुलाई विश्वास गर्न सकेको थिएन। तर जब यस्तो शरीरमा चाहिँ प्रत्यक्ष यीशु प्रभु देखा पर्नुभयो, त्यस पछाडि सबै जागृत भयो। हो त रहेछ त, मृत्यु पछि पनि अर्को एउटा आत्मिकी जीवन हुँदो रहेछ, मृत्यु पछि पनि एउटा आत्मिकी दुनियाँ हुँदो रहेछ। किनभने यीशु प्रभुले देखाइदियो जसलाई चाहिँ तपाईँ यो बार भित्ता केहीले रोक्दैन थियो। अनि यीशु प्रभु कहिले यहाँ चेलाहरूसँग देखा पर्नुहुन्थ्यो, कहिले फेरि अर्को ठाउँमा देखा पर्नुहुन्थ्यो, सबैसँग तपाईँको चाहिँ अँगालो मारेको छ। अहिले पनि हामी यो शरीरको कारणले गर्दाखेरि हामी कोही यहाँबाट अर्को ठाउँ जानु पर्यो भने हामी पैदल जानुपर्छ। तर हाम्रो आत्माले चाहिँ सबै त्यहाँनिर घुमिसकेको हुन्छ, पुगिसकेको हुन्छ। अहिले चाहिँ हामीले यो शरीरले बाधा गरेको छ। तर जुन दिन यो शरीर स्वभावमा भएको कारणले गर्दा यो शरीर ढल्छ र हामी त्यो आत्मिकी शरीरमा हामी परिणत हुन्छौँ। हामीलाई यो बार भित्ता हामीलाई केहीले रोक्दैन, हामीले यात्रा गर्नु पर्दैन, हामी त्यस्तो महिमित आत्मिकी शरीरमा हामी हुनेछौँ। अब यो कुरा देखिसकेपछि चाहिँ अन्तिममा यीशु प्रभुले त्यहाँनिर लगभग हजारौँको सङ्ख्याका मानिसहरूको भिडमा उहाँहरूले भन्नुभयो, अब जाऊ, अब तिमीहरूले यो सत्य कुरालाई चाहिँ देखेका छौ, अब तिमीहरूले जाऊ, जाति जातिका मानिसहरूलाई, सबै जाति, एकजना मानिस भनेन, यहाँनिर खालि एउटा जातिलाई तोकेर, खालि नेपाली जातिलाई, खालि इन्डियन जातिलाई भनेन, संसारका सबै जाति जातिका मानिसहरूलाई यो कुरा बताऊ। अनि जो जतिले विश्वास गर्छ अनि ग्रहण गर्छ उनीहरूको लागि चाहिँ सित्तैमा उद्धार र मुक्ति पाएको छ। अनि तिमीहरूले जाँदै सुसमाचार सुनाऊ, प्रचार गर भनेर चाहिँ अनि त्यस पछाडि चेलाहरूलाई यो आज्ञा दिएर उहाँ चाहिँ हजारौँको भिडबाट सिधै उड्दै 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 गएर उहाँ चाहिँ स्वर्गतिर उचालिएर जानुभयो। हेर्दा हेर्दा यीशु प्रभु चाहिँ स्वर्गमा जानुभयो, किनकि उहाँ स्वर्गबाट आउनुभएको थियो। अनि फेरि उहाँ आफ्नो मिसन पुरा गरेर, उहाँको मिसन भनेको चाहिँ मानिस भएर आउनु र मानिसको पापको लागि आफ्नो पवित्र रगत बगाएर मानिसको पापलाई क्षमा गरेर अनि फेरि उहाँ स्वर्गतिरै जानु। धेरै मान्छेले भन्छ कसले स्वर्ग देखेर आएको छ भन्छ, तर त्यो चाहिँ 2020 वर्ष अगाडि नै स्वर्ग देखेर आउने चाहिँ यीशु प्रभु हुनुहुन्थ्यो। त्यही भएको कारणले गर्दा उहाँले जहिले स्वर्गको कुरा बताउनुहुन्थ्यो अनि त्यति बेला मानिसहरूले त्यो स्वर्गको कुरा बुझ्न सक्दैनथ्यो। अनि त्यही बुझ्न नसकेको कारणले गर्दा अन्तिममा यीशु प्रभुलाई क्रुसमा झुन्ड्याएर पनि मारियो। अब यो प्रत्यक्ष देखिसकेपछि, अब यीशु प्रभु स्वर्गहरण भइसकेपछि चाहिँ, स्वर्गमा उचालिनु भइसकेपछि चाहिँ अब चेलाहरू संसारभरि त्यस पछाडि फिँजियो। यो जुन चेलाहरू आफ्नो ज्यान बचाउनको लागिलाई यीशुलाई क्रुसमा मृत्युदण्ड दिँदै गर्दाखेरि चेलाहरू भागेर लुकेर आफ्नो ज्यान बचाइन्थ्यो। अब त्यही चेलाहरू चाहिँ तपाईँको संसारभरि फिँजिएर उनीहरू सुसमाचार घोषणा गर्दै हिँड्न थाले। अब जब यो सत्यताको कुराहरू प्रचार गर्दै जाँदाखेरि पवित्र आत्माको शक्तिमा चेलाहरूले प्रार्थना गर्दा बिरामीहरू निको हुन थाल्यो, लुला लङ्गडाहरू हिँड्न थाल्यो, अचम्म कामहरू हुन थाल्यो। र जब मान्छेहरू अब चेलाहरूको पछि लागे, यीशुलाई ग्रहण गर्न थाले, विश्वास गर्न थाले,
त्यति बेलाका शासकहरूले चेलाहरूलाई पक्रिँदै मृत्युदण्ड दिन थाल्यो। त्यति बेला अब पत्रुसकै कुरा हामीले गर्ने हो भने पत्रुस जसले चाहिँ यीशु प्रभुलाई 3 चोटि इन्कार गरेर आफ्नै गुरुलाई म चिन्दिनँ भनेको मान्छे, किन भन्दा आफ्नो ज्यान बचाउनको लागि, जब पत्रुसलाई चाहिँ पक्रेर यो सबै यीशु प्रभु चाहिँ झुटो हो, गलत हो भनेर यो मानिसहरूलाई भनेर चाहिँ त्यति बेलाको शासकहरूले त्यो बेला चाहिँ मृत्युदण्ड दिँदाखेरि अरू मान्छेलाई डर देखाउनको लागि, अरू मान्छेलाई चाहिँ त्रासमा राख्नको लागि सबै मान्छेहरूलाई बोलाएर अनि मृत्युदण्ड दिँदै गर्दथ्यो। अनि पत्रुसलाई पनि जब सबै मान्छेहरूको भिडमा यो मान्छेहरूलाई भन् यीशु प्रभु गलत हो, यीशु प्रभु ठग हो, यीशु प्रभु झुटो भनेर भन्, म तेरो ज्यान बचाइदिन्छु भनेर भने पत्रुसले इन्कार गर्यो। यीशु प्रभु सत्य हो भनेर भन्यो। अनि त्यस पछाडि पत्रुसको श्रीमती पनि त्यहाँ थियो। अब यदि तैँले फेरि पनि इन्कार गरेनस्, यीशु सत्य हो भनिस् भने चाहिँ तेरो श्रीमती मार्छु। अनि त्यति बेला चाहिँ पत्रुसले भन्छ, मेरो श्रीमती, तिमीलाई एकछिन पीडा हुन्छ, तिमीले एकछिन सहनुपर्छ, तर तिम्रो मृत्यु हुने बित्तिकै, तिमी शरीरमा बित्ने बित्तिकै तिमी आँखाको निमेषमा तिमी प्रभु यीशु अथवा स्वर्गमा जान्छौ भनेर उल्टो उसले आफ्नो श्रीमतीलाई ढाडस दियो। उसले आफ्नो श्रीमतीलाई बचाउने भन्दा पनि श्रीमतीलाई मर्नमा, तिमी अहिले मर्यौ भने पनि तिमी अनन्त प्रभु यीशु स्वर्गमा हुनेछौ भनेर ढाडस दियो। अनि यसरी पत्रुसको श्रीमती पनि मारिदियो। अनि पत्रुसलाई पनि अब तँलाई मार्छु भन्दा उसले एकदमै खुसी साथ हाँसी मलाई चाहिँ मार्छौ भने क्रुसमा झुन्ड्याएर यीशु प्रभु जस्तो गरेर नमार, किनकि म चाहिँ त्यो प्रभु यीशु जस्तो क्रुसमा झुन्डेर मर्नको लागि म योग्यको मान्छे छुइनँ। म त्यस्तो घिनलाग्दो पापी व्यक्ति हो। मलाई मार्छौ भने, तिमीले दण्ड दिन्छौ भने मलाई चाहिँ क्रुस उद्धुमुन्टे पारेर गाडेर मार। अनि पत्रुसलाई चाहिँ त्यसरी मार्यो। अब त्यो पत्रुसले यति साह्रो आफ्नो जीवन दिँदाखेरि झन् साह्रो मानिसहरूले विश्वास गर्यो, किनभने हाउडेको कुरा, व्यर्थको कुरामा कसैले पनि आफ्नो जीवन बलिदान गर्दैन। अनि त्यस्तै गरेर यदि हामीले मर्कुसको कुरा गर्ने हो भने मर्कुस पनि तपाईको उसले चारपट्टि बलियो घोडा राखेर चारपट्टि चाहिँ हात खुट्टाहरू बाँधिदिएर मर्कुस यो मान्छेहरूलाई भन् यीशु ठग हो, झुटो हो भनेर भन्नु लाउँदा मर्कुसले भन्छ यीशु प्रभु सत्य हो, मलाई मेरो जीवनको प्रभाव छैन, सत्य हो भन्दाखेरि अनि चारै दिशाबाट घोडा कुदाइदिँदाखेरि चाहिँ मर्कुस चाहिँ 4 चोट्टा भएर मर्यो यीशुको चेला। त्यस पछाडि झन् यो देखेपछि झन् मानिसहरूले विश्वास गर्न थाले, व्यर्थको कुरामा त कस्तो जीवन दिन्छ र। झन् यसरी विश्वासी बढ्दै गयो। जति मान्छे यसरी शासकहरूले मार्दै गए त्यति नै मान्छेहरू पनि बढ्दै गए, विश्वासी बढ्दै गयो, विश्वासमा बढ्दै गयो। थोमा जो चाहिँ यीशु प्रभुको मृत्यु पश्चात उहाँ चाहिँ कुदेर आएर इन्डियामा आएर प्रचार गर्यो। इन्डियामा आउँदाखेरि ऊ चाहिँ अहिले पनि उसको त्यति बेलाको मानिसहरूले यो विदेशी धर्म प्रचार गरिस् भनेर चाहिँ उसलाई चाहिँ तीर हानेर भाला रोपेर मारियो। अहिले पनि चेन्नईमा उसको त्यो स्थान त्यहाँनिर गएर हामी मरेको ठाउँ हामी देख्न सक्छौँ। यसरी चेलाहरूले प्रभु यीशुको गवाईको निम्ति आफ्नो जीवनहरू, अनि यदि हामीले इतिहास हेऱ्यौँ भने लाखौँ मानिसहरू मारिएका छन्, विश्वासी मानिसहरू, क्रिस्चियन मानिसहरू जसले परमेश्वरलाई विश्वास गरेर परमेश्वरको यो सुसमाचार, यो सत्यतालाई घोषणा गर्दा धेरै मरिएको छ, धेरै मारिएको छ। तर जति मान्छे मर्यो त्यति यो विश्वास बढेर गयो। मानिसहरूले आफ्नो आफन्त त्याग्न राजी भए, त्याग्न राजी भए, सबै कुराहरू, संसारको धन दौलत, आफ्नो जीवन त्याग्न राजी भए। तर सत्यतालाई चाहिँ जब मान्छेले बुझ्यो उनीहरू पक्रिराख्यो। त्यसैले प्रिय मेरो दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरू, हामीले सत्यतालाई जान्यौँ भने चाहिँ, सत्यतालाई बुझ्न सक्यौँ भने चाहिँ सत्यले चाहिँ जहिले पनि हामीले स्वतन्त्र छुटकारा, हामीले जहिले पनि डरमा त्रासमा हामीले जीवन जिउनु पर्दैन। जब हामी
यो सत्यतालाई बुझ्छौँ, हामीलाई स्पष्ट थाहा हुन्छ कि परमेश्वरले कसरी सृष्टि गर्नुभयो, हामीलाई यो संसारमा कसरी आयौँ, अब हामी यो संसारबाट बिदा भएर हामी कहाँ जान्छौँ, स्वर्गमा कस्तो छ, यो सबै कुरा परमेश्वरको वचनले हामीलाई स्पष्ट पार्छ, किनकि परमेश्वरको वचन चाहिँ सत्य हो। अनि हामी डर त्रासमा ला मरेपछि के हुन्छ होला, कहाँ जाने होला, यस्तो अन्यलमा हामीले हाम्रो जीवन जिउन पर्दैन, किनकि हामीले छुटकारा भइसकेका छौँ। अब हामीले अनावश्यक धर्मकर्म गरिराख्नु जरुरी छैन, किनकि हामीले खालि परमेश्वरको नाउँमा यीशु प्रभुलाई, यीशुको रगतले चाहिँ मेरो पाप क्षमा भएको हो रहेछ भनेर चाहिँ विश्वास गरेर यीशुलाई ग्रहण गर्ने बित्तिकै तपाईँ र मेरो पाप क्षमा हुन्छ। हामीले अनावश्यक रुपियाँ पैसा धन दौलत खर्च गरिराख्नु पर्दैन, हामीले केही गर्नु पर्दैन, यो सित्तैमा परमेश्वरले दिनुभएको एउटा अनुग्रह हो। त्यसैले अघि नै मैले भने जब हामीले सत्यता बुझ्छौँ अनि सत्यताले चाहिँ हामीलाई छुटकारा दिन्छ, अनि जब हामीले परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने यति मात्र होइन, अरू धेरै कुराहरू छ, धेरै कुराहरू जसले हामीलाई सत्यतामा डोराउँछ, हाम्रो ज्ञान बुद्धि विवेक अझै यसले बढाइदिन्छ परमेश्वरको वचनले, पवित्र आत्माको सहायतामा। अनि जब पवित्र आत्मा परमेश्वर स्वयं हाम्रो माझमा आउनुहुन्छ, त्यस पछाडि हामी अझै परमेश्वरको राज्यमा अघि बढ्न सक्छौँ, अझै हामीले आन्तरिक कुराहरू, प्रकाशको कुराहरू हामीले बुझ्न थाल्छौँ। त्यसैले तपाईँहरू पनि अहिलेसम्म यदि प्रभु यीशुलाई चिन्नु भएको छैन, परमेश्वर को भनेर बुझ्नु भएको छैन भने तपाईँहरूले अझै तपाईँले बाइबल वा तपाईँको नजिकको कुनै चर्चहरू छ, पास्टरहरू छ भने तपाईँले आफ्नो मनमा लागेको जिज्ञासाहरू छ भने तपाईँले राख्न सक्नुहुन्छ। अर्थात् तपाईँले यो वचन सुनिसकेपछि कुनै जिज्ञासाहरू छ भने तपाईँले कमेन्टमा पनि गर्न सक्नुहुन्छ, र सकेसम्म म तपाईँको कमेन्टलाई हेरेर म उत्तर दिने प्रयास गर्छु। यदि मैले तपाईँलाई बुझाउन नसकेको खण्डमा मैले मेरो अग्रज पास्टरज्यूहरूलाई सोधेर भए पनि म तपाईँको जिज्ञासाहरू दूर गराउन सक्छु, तर तपाईँले कमेन्ट गर्दाखेरि एकदमै सभ्य भाषामा राखिदिनु होला, किनकि हामी एउटा आत्मिकी प्राणी, हामी ज्ञान बुद्धि विवेक भएको मानिसहरू हौँ, र हामी त्यो चेतना भएको मानिस भएको कारणले गर्दा सभ्य भाषामा हामीले हाम्रो त्यस्ता नबुझेको कुराहरू हामीले पस्किन सक्छौँ। म यही तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, र परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद गर्नुभएको होस्। तपाईँहरूलाई यो सत्यता बुझ्न र साँचो परमेश्वरको हो भनेर बुझ्न र तपाईँको सृष्टिकर्तालाई चिन्न पवित्र आत्माले मद्दत गर्नुभएको होस्। र यति भन्दै आजको वचनलाई म यहीँ राख्छु। वचन भन्दा पनि यो एउटा सुसमाचार हो, सुसन्देश हो, जसले तपाईँ र मलाई जीवनको अर्थ के हो भन्ने कुरा बताउँदछ, जसले चाहिँ हाम्रो जीवनमा धेरै फरक, एकदमै यसको चाहिँ फरक असर हाम्रो जीवनमा पर्न सक्छ। हिजो हामी लक्ष्यविहीन, लक्ष्य नभएको मानिस थियौँ भने जब तपाईँले यो सत्य कुरालाई जान्नुहुन्छ र म को हुँ, म यो संसारमा कहाँबाट आएँ, म यो संसारमा किन छु, म केही समयपछि मर्छु, तर मरेपछि म कहाँ जान्छु त, म बाँचुन्जेल यो संसारमा मैले के गर्नुपर्छ, यी इत्यादि प्रश्नहरू तपाईँसँग हुन सक्छ। के यो रुपियाँ पैसा धन दौलत घर बङ्गला गाडी घोडा यति हात पार्नु नै जीवनको लक्ष्य हो त? विवाह गर्यो, छोराछोरी हुन्छन्, नाता नातिनी हुन्छन्, बुढाबुढी भयो, मर्यो, यति नै हो त जीवनको अर्थ? होइन प्रिय मित्रहरू, यदि तपाईँ परमेश्वरको वचनमा आउनु भएर तपाईँले अझै सत्यतालाई खोज्नु भयो भने यो पनि एउटा जीवनको बाटो हो, तर हाम्रो जीवनको लक्ष्य अलग छ। अनि तपाईँलाई त्यो जीवनको लक्ष्य, त्यो सत्यता बुझ्नमा परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्, मेरो यही प्रार्थना छ। सबैजनालाई
अभिवादन साथै जय मसिह।